Hashtag no vote type को योरा चाहिए योरा social site में चाहिए इस वरी योरा no vote को चाहिए योरा trend चला आया रची यो oil का नेता हो रहा है demotivation करना पोस्ट बनी तो बाल लक्ष्य अथवा ये oil का नेता हो रहा है चाहिए और किति वहाँ को चाहिए जून अब जनता प्रति जवाब दी ही उन्हें सके ना माने अब जनता ले जाए हमने छुलो योरा चाहिए punishment दिनों रही चाहिए बने रहा चाहिए no vote बने रहे hashtag trend चलाने पोस्ट बनी तो बाल लक्ष्य मोर्न लाएका नेताहरू तपाईँ त साथी पुगिसक्नु भएको छ धेरै कुर्सीको धाक नलगाउनुहोस् धेरै कुर्सी ताना तान नगर्नुहोस् आउन पाइन्छ हाम्रो खौनी एउटा भोट हाल्नु चाहिँ हाल्नु न सिधा भन्नुहोस् म हाल्दिनँ यस्ता पैसाको डलर बाजी नेताहरूलाई भोट हाल्ने भन्दा त बरु सडकको पेटीमा बसेर सडककै व्यक्तिहरूसँग बसेर रमाउन बेस्ट मान्छु मैले किनकि तपाईँ नेताहरूलाई भोट हाल्नुहुन्न कदापि पनि हाल्ने छैन हामीले किन हाल्ने यस्ता ज्वाला सङ्गलन हुनुहुन्छ शर्मिला वाइवे हुनुहुन्छ ज्ञानेन्द्र साई हुनुहुन्छ एम खड्गा हुनुहुन्छ विभिन्न लगायतका विभिन्न अभियन्ताहरू आफ्नो आफ्नो ठाउँबाट खटिनु भएको छ कोही किनकि कोही सरकारले हेरेन किनकि यो आज यो सरकार लाचार छ र साथ र सपोर्ट र सहयोग गर्नुहुने हाम्रो सन्तोष गुरुङ हुनुहुन्छ जो स्याङ्जा हुनुहुन्छ त्यसै गरेर लाल सिंह दाई हुनुहुन्छ उहाँले सहयोग गर्नुभएको छ अहिलेसम्म है जति पनि सडकमा जनताहरू हुनुहुन्छ जति पनि गाउँघरमा हुनुहुन्छ उहाँहरूले प्लिज कसैले पनि भोट नदिनु होला तपाईँलाई आज हिजोको दिनमा भोट दिँदाखेरि तपाईँलाई कस्तो भयो होला त्यो मन कस्तो फिल भयो होला आज नेतालाई दिँदाखेरि भोट आज हामी यस्तो भयो महामारीको बेलामा पनि खाना पाइएको छैन भनेर एउटा यो गुनासो पनि हुन्छ त्यसैले फेरि पनि यो दोहोऱ्याउने मासु र मासुको लोभमा पैसाको लोभमा कदापि पनि भोट नेताहरूलाई नहाल्नुहोस् यति नेताहरू भोट माग्न आउँछ भने तपाईँहरूको जुत्ताको चप्पल हुन्छ जुन जुत्ताहरू हुन्छ या चप्पलहरू हुन्छ या कालो मुसो हुन्छ दलेर नेताहरूलाई घर घरबाट लहट्नु होला नमस्कार आदरणीय दर्शकबिन यहाँहरूले फ्रेममा देखिसक्नुभयो युवा सामाजिक अभियन्ता सरस्वती काफ्ले सरस्वती काफ्लेलाई बारम्बार र निरन्तर देखिरहेको छ उहाँ सडकबाट जनताहरूलाई जो स्ट्रिटमा बसिएका जनताहरूलाई सहयोग गरिरहेको हामीले बारम्बार देख्दै आइरहेको छ आज पनि उहाँलाई तिलगङ्गामा देख्यौँ उहाँले खाना वितरण गर्दै गइरहेको हामीले देख्यौँ र यसै सन्दर्भमा आज हामी उहाँसँग केही कुराकानी गर्न गइरहेको छौँ तपाईँलाई यो खबर नेपाल टिभीमा स्वागत छ धन्यवाद सरस्वतीजी जसरी अहिले तपाईँले चाहिँ यसरी बाँडिराख्नु भएको छ निरन्तर रूपमा चाहिँ सडकमा होइन तपाईँहरूले सरकारलाई चाहिँ अल्छी बनाइदिनु भयो क्या दोस्त तपाईँहरूको हो नि त सरस्वतीजी कसरी अल्छी बनायो हामीले जब सरकारले नै जनताप्रति नै उहाँहरूले दायित्व निभाउन सक्नु भएको छैन भने हामीले कसरी अल्छी बनायो कि कुर्सीमा बस्ने मान्छेहरू जन अब तपाईँहरूले खाना स्टोरमा बसेर चाहिँ खाना बाँडिराख्नु भएको छ जनतालाई भनेपछि अनि नेताको काम त राजनीति गर्ने मात्रै भयो नि त यो सरकारले यो बेलामा जनतालाई हेर्नुपर्ने हो कि सरकारले कुर्सी तान्नुपर्ने तनातन गर्नुपर्ने उनीहरूले बुझ्नुपर्ने होइन कोभिडको कहरमा कयौँ मान्छेहरू मरेको छ लास जलाउनको लागि दाउरा पुगेको छैन विभिन्न ठाउँमा भने कतिपय ठाउँमाहरू खान नपाएर मरेको छ भने कतिपय ठाउँमा भोकै सडकको पेटीमा बसेको छ तिनीहरूलाई कसले हेर्ने हामीले नहेरे
भनेपछि नेताप्रति तपाईको आक्रोश हो नेताप्रति हो सियोर यति नेताहरुले नै जनताहरुलाई राम्रो तरिकाले व्यवस्थित गरेर लगिदिएको भएको बाबा हामीले यसरी आक्रोश बस्नु थिएन होला जसरी गरेर हेमरा थापा दाई हुनुहुन्छ ज्वाला सुमलन हुनुहुन्छ शर्मिला वाइवे हुनुहुन्छ ज्ञानेन्द्र साई हुनुहुन्छ एम खड्का हुनुहुन्छ विभिन्न लगायतका विभिन्न अभियन्ताहरू आफ्नो आफ्नो ठाउँबाट खटिनु भएको छ कोही किनकि कोही सरकारले हेरेन किनकि यो आज यो सरकार लाचार छ लाचार भएको कारणले गर्दाखेरि सम्पूर्ण यो कमलो मन भएको दयालुको खानी भएको उहाँहरूले नै सहयोग गरिरहनु भएको छ तपाईँले अहिले यतिखेर हिजोसम्म के भयो भन्दाखेरि सामान्य प्रधानमन्त्री केपी शर्मा ओलीको पद एउटा चाहिँ भनौँ न मुक्त हुँदै थियो भने त्यसपछि अर्को प्रधानमन्त्री शेरबहादुर देउवा चाहिँ फेरि प्रधानमन्त्री हुनेवाला थियो र अहिले आएर चाहिँ आजको दिनसम्म आएर चाहिँ संसद विघटन पनि भइरहेको छ एकातर्फ उतापट्टि नेताहरू चाहिँ आफ्नो कुर्सीको लागि खिचातानी गरिरहेको छ तपाईँ यो देख्दाखेरि तपाईँलाई चाहिँ कति आत्मसन्तुष्टि अथवा तपाईँलाई कतिको आक्रोश आउँछ मर्न लागेका नेताहरू तपाईँ त साथी पुगिसक्नु भएको छ धेरै कुर्सीको धाक नलगाउनुहोस् धेरै कुर्सी तानातान नगर्नुहोस् तपाईँले मरेर लानु आखिरीमा केही छैन जसरी तपाईँहरू जन्मिँदाखेरि नाङ्गै जन्मिनु भएको थियो त्यसरी नै नाङ्गै मर्नुहुनेछ तपाईँहरू नाङ्गै जलाउनेछ त्यही पनि यो कोभिडको कहरमा त यदि कसैलाई कोभिड लागेर मरि नै हाल्नु भयो भने त तपाईँलाई त एउटा मात्रै प्लास्टिकमा बेरेर मात्रै जलाउँछ त्यसैले सकेसम्म नेताज्यूहरू तपाईँहरूले ठुलो ठुलो ठाउँमा भाषणहरू छोड्नुहुन्छ तपाईँहरूले उखान टुक्का जोड्नुहुन्छ उखान टुक्का नजोड्नुहोस् यसलाई मजाकको रूपमा नलिनुहोस् यो अहिले कोभिड यो कोभिडको कहर छ कहीँ कतै भूकम्पहरू गएको छ तपाईँहरूले उहाँ अक्सिजनहरू नपाएर मान्छेहरू कयौँ मान्छेहरू मरेको छ उनीहरूलाई हेर्नुहोस् आफ्नो कुर्सी त पछि पनि बचाउन सकिन्छ नि जनता रहे पो बचाउन सकिन्छ दुई चार जब यी जनताले नै मान्छे ती नेताहरूलाई गन्दैन भने नेताहरू एक आपसमा कुर्सी तानातान गरेर पाउँछ क्या आखिर भनेपछि तपाईँको एउटा युवा हुनुको नाताले तपाईँलाई यो किसिमको आक्रोश छ होइन नेताप्रति हजुर हो नि स्योर हो नि किन नहुने भने यिनै नेताले गर्दाखेरि त आज जनताहरू यसरी सडकको पेटीमा सुतेको छ कतिपयको चप्पल छैन यो भाइ यहाँ हेर्नुहोस् दिन रात मेहनत गरेर खान्छ अनि सरस्वतीजी जसरी अब अहिले चाहिँ संसद विघटन भयो होइन भनेपछि अब भोट हाल्नुपर्ने अवस्था आएछ तपाईँ नेताहरूलाई भोट हाल्नुहुन्छ कि हाल्नुहुन्न सिधा भन्नुहोस् म हाल्दिनँ यस्ता पैसाको डलरबाजी नेताहरूलाई भोट हाल्ने भन्दा त बरु सडकको पेटीमा बसेर सडककै व्यक्तिहरूसँग बसेर रमाउन बेस्ट मान्छु मैले किनकि तपाईँ नेताहरूलाई भोट हाल्नुहुन्न कदापि पनि हाल्ने छैन हामीले किन हाल्ने यस्ता यी नेता हुन् आफ्नो जनता आफ्नो सरस्वतीजी जसरी अब युवाहरूले हजुर अब किनभने यतिखेर जनताहरू भोकै सडकमा छ र एउटा सामाजिक के अरे अभियन्ताहरू अथवा नेपाली युवाहरू चाहिँ एउटा यु एक हुँदै जनताहरूलाई सडकका मानिसहरूलाई खानाहरू खुलाइरहेको अवस्था छ नेताहरूलाई यसको कुनै चासो छैन भनेपछि अब युवाहरूले एउटा ट्रेन्ड चलाउनुपर्छ भन्ने लाग्छ तपाईँलाई जसरी ह्यासट्याग नो भोट ह्यासट्याग नो भोट टाइपको एउटा चाहिँ एउटा सोसियल साइटमा चाहिँ त्यसरी एउटा नो भोटको चाहिँ एउटा ट्रेन्ड चलाएर चाहिँ यो अहिलेका नेताहरूलाई चाहिँ डिमोटिभेसन गर्न पर्छ भन्ने तपाईँलाई लाग्छ अथवा अहिलेको नेताहरूलाई चाहिँ अलिकति उहाँहरूको चाहिँ जुन अब जनताप्रति जवाबदेही हुन सकेन भने अब जनताले चाहिँ हामीलाई ठुलो एउटा चाहिँ पनिसमेन्ट दिनु रहेछ भनेर चाहिँ नो भोट भनेर ह्यासट्याग ट्रेन्ड चलाउनु पर्छ भन्ने तपाईँलाई लाग्छ स्योर यो लाग्छ जहाँसम्म मलाई लाग्छ नै अब सबै युवाहरूले चाहिँ भोट दिनुहुन्न भन्ने पनि हो हजुर किन दिनु पर्यो भोट र मैले अर्को आग्रह गर्न चाहन्छु कोही पनि भोकै हुनुहुन्छ भने धेरैजना भोकै हुनुहुन्छ भने कल गर्न सक्नुहुनेछ जसै गरेर ज्वाला दिदीहरूलाई कल गर्न सक्नुहुनेछ त्यसै गरेर हेमरा थापा दाईलाई कल गर्न सक्नुहुनेछ त्यसै गरेर मानवको लागि मानव अभियानमा पनि कल गर्न सक्नुहुनेछ स्वयं म सरस्वती काफ्लेलाई पनि कल गर्न सक्नुहुनेछ हिजो पनि धेरैजना दाजुहरूले मलाई सहयोग गरेर विभिन्न ठाउँमा मेरो भिडियो देखेर धेरैजनाले सहयोग गर्नुभएको छ जसरी मलाई आजसम्म आत्मबल
राखेर यस्तो गर्न हुन्न है बहिनी भनिसकेपछि मैले उहाँ दाइहरूलाई यसरी सहयोग गर्नुपर्छ है भनेपछि उहाँहरूले मलाई बारम्बार सहयोग गर्नुभएको छ जसको नाम कुवेतमा बसेर सहयोग गर्नुहुने सन्तोष गुरुङ दाई जो सेङ्जाको हुनुहुन्छ उहाँलाई धेरै धेरै लाखौँ सहयोग गरे त्यो नाम पनि भनिदिनुहोस् हजुर मलाई सन्तोष हौसला र साथ र सपोर्ट र सहयोग गर्नुहुने हाम्रो सन्तोष गुरुङ हुनुहुन्छ जो सेङ्जा हुनुहुन्छ त्यसै गरेर लाल सिंह दाई हुनुहुन्छ उहाँले सहयोग गर्नुभएको छ अहिलेसम्म है अनि सरस्वती जसरी आज चाहिँ आजको तपाईँहरूको यो एउटा चाहिँ फुड डिस्ट्रिब्युसन इभेन्ट थियो आज चाहिँ के गरिदिनु भयो भन्नुहोस् आज हामीले खिरहरू ल्याएको थियो आज छैटौ दिन भएको कारणले गर्दा आज अलिक फरक किसिमको हजुर आज कहिले मासुहरू खुवाउनु हुन्छ तपाईँहरूले मासु हामीले अहिले पकाउँदैनौँ किनकि एक दिन हामीले फ्राई राइस गरिन्छ भने पहिला त मासु पनि वितरण गर्नु हजुर पहिला यो लकडाउनभन्दा अघिल्लो लकडाउनमा त हामीले मासुहरू वितरण गरिएको थियो यो लकडाउनमा पनि हामीले स्योर अवश्य पनि हामीले मासुहरू वितरण गरिन्छ मासुहरू हामीले विभिन्न आज हामीले खिर ल्याएको छ भने भोलि हामीले चिउरा दही केराहरू हुन्छ हामीले यसरी रोटेसन गरेर हाम्रो किनकि यो रिङ रोड सबै घुमिन्छ हामीले कोही पनि भोकै नबसोस् र भोकै मर्न नपरोस् र यति तपाईँलाई सहयोग गर्न चाहनुहुनेछ भने सहयोग पक्कै पनि गर्न सक्नुहुनेछ 9808193099 तपाईँहरूले कल गर्न सक्नुहुनेछ सहयोग गर्न सक्नुहुन्छ भने पनि सहयोग गर्नुहोला सके सहयोग गरौँ नसके कसैको पनि विरोध नगरौँ यही आग्रह गर्न चाहन्छु आज अनि खाना के खिर बाँड्नुभयो अरू के गर्नुभयो हामीले खिर बाँडियो र अचार पानी पनि कतिजनालाई आज तपाईँ हामीले करिब हामीले आज 250-300 हामीले प्याकेज गरेको थियौँ हामीले भनेपछि अब भोलि चाहिँ तपाईँ चिउरा चाहिँ हजुर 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 किनकि उहाँहरूलाई पनि एकमुष्ट जतिखेर पनि भातै भात दिँदाखेरि अलिकति उहाँहरूलाई पनि कहिले कहिले मिठो खान मन लाग्छ होला उहाँहरूलाई पनि होला उहाँहरूको कतिपयको त फ्यामिली हुनुहुन्छ होला कतिपयको फ्यामिली हुनुहुन्न होला र उहाँहरूले कहिले कहिले मेरो पनि फ्यामिलीहरू भइदिएको बाबा मेरो घर भइदिएको भएको बाबा मिठो मिठो खान पाइन्थ्यो होला भन्ने जस्तो उहाँहरूको मनमा लाग्छ होला है र त्यसैले हामीले कहिले फ्राई राइस गरिन्छ भने कहिले खिर गरिन्छ कहिले यसरी नै बाँड्दै आइरहेको छौँ भनेपछि आज चाहिँ तपाईँ स्पेसली कुन चाहिँ टिममा हुनुहुन्थ्यो म मानवको लागि मानव अभियान आज चाहिँ कसले लिड गर्नुभएको थियो हामी आयोजकहरू हामी 6-7 आयोजक छौँ र स्वयंसेवी सबैजना मिलेर कि एउटा हामीले सबैजना मिलेर हामीले कम्तीमा पनि यसमा हामीलाई साथ सपोर्ट दिने लगभग 15-20 जति हुनुहुन्छ र हामीलाई साथ र सपोर्ट हौसला दिने कर्म जारी नै छ अन्तमा तपाईँ के भन्नुहुन्छ आम नेपाली नागरिकहरूलाई र नेतालाई पनि के भन्नुहुन्छ मैले के भन्छु भन्दाखेरि जति पनि सडकमा जनताहरू हुनुहुन्छ जति पनि गाउँघरमा हुनुहुन्छ उहाँहरूले प्लिज कसैलाई पनि भोट नदिनु होला तपाईँलाई आज हिजोको दिनमा भोट दिँदाखेरि तपाईँलाई कस्तो भयो होला त्यो मन कस्तो फिल भयो होला आज नेतालाई दिँदाखेरि भोट आज हामी यस्तो भयो महामारीको बेलामा पनि खाना पाइएको छैन भनेर एउटा यो गुनासो पनि हुन्छ त्यसैले फेरि पनि यो दोहोऱ्याउने मासु र मासुको लोभमा पैसाको लोभमा कदापि पनि भोट नेताहरूलाई नहाल्नुहोस् यति नेताहरू भोट माग्न आउँछ भने तपाईँहरूको जुत्ताको चप्पल हुन्छ जुन जुत्ताहरू हुन्छ या चप्पलहरू हुन्छ या कालो मुसो हुन्छ दलेर नेताहरूलाई घर घरबाट लहट्नु होला यही भन्दै म बिदा माग्न चाहन्छु हस् त सरस्वतीजी यहाँले खबर नेपाल टिभीलाई यहाँको अमूल्य समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद नमस्कार